मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। चीनले आफ्नो हितका लागि भारत विरुद्ध जुनसुकै कदम चाल्न सक्ने गम्भीर चेतावनी दिएको छ। सीमावर्ती डोकलाम क्षेत्रबारे उत्पन्न भारत चीन तनावबारे दुई एसियाली मुलुकबीच युद्ध हुन सक्ने आकलनबाजी भइरहँदा चीनको पछिल्लो प्रतिक्रिया आएको हो। चीनले आवश्यक परे आफ्नो राष्ट्रिय अखण्डता र स्वार्थ रक्षाका लागि जनमुक्ति सेना कारबाहीमा उत्रन सक्ने बताएको छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुआले मंगलबार साँझ प्रकाशित सम्पादकीयमा भारत विरुद्ध चीनको जनमुक्ति सेना परिचालन हुन सक्ने उल्लेख छ। चीनले आफूलाई कम नआट्न भारतलाई चेतावनी समेत दिएको छ। राष्ट्रिय सार्वभौमिकता सुरक्षा र विकासका हितले रक्षाका लागि चिनिया सेनाको निर्माण भएको सम्पादकीयमा उल्लेख छ। आजका मितिसम्म चिनिया फौज अधिकतम सहेर बसेको छ, तर सहनशीलताको पनि सीमान्त हुन्छ। त्यसरी चुप बस्ने सम्भावना हरेक दिन कम हुँदै जान्छन् सम्पादकीयमा भनिएको छ। अन्तौगन्त चीनले आफ्नो हितका लागि जे पनि गर्नुपर्छ त्यो गर्ने नै छ सम्पादकीयमा भनिएको छ। भारतले भ्रमहरू त्यागोस् र कहानी लाग्दो परिणाम आउनबाट आफूलाई बेलैमा टाढा राखोस्। पछिल्लो यो आलेख मार्फत चीनको दृढता र सार्वभौमिक सत्ता तथा राष्ट्रिय स्वार्थको जगेर्ना गर्ने चीनको शक्तिलाई अवमूल्यन नगर्न भारतलाई चेतावनी दिएको छ। भारतले डोकलाम क्षेत्रमा गत जुनदेखि सैन्य उपस्थिति कायम राखेका कारण चीनको सार्वभौमिकतामा आज पुगेको मात्र नभई क्षेत्रीय स्थिरताका लागि ठूलो चुनौती पैदा गरेको उक्त सम्पादकीयमा उल्लेख छ। डोकलामलाई भारत र अन्तर्राष्ट्रिय समुदायले चीनको तिब्बत अन्तर्गतको सार्वभौम भूभागको मान्यता दिइसकेको अवस्था छ अगाडि भनिएको छ। यदि डोकलाममा सीमा विवाद भए पनि त्यो चीन र भुटान बीचको मात्र मुद्दा हुनुपर्ने सिन्हुआले लेखेको छ। डोकलाममा भारतको कुनै सरकार छैन, सिन्हुआ लेख्छ। चीनले भुटानलाई स्वतन्त्र सार्वभौम मुलुकका रूपमा सम्मान गर्छ र भारतले भुटानलाई पूर्ण रूपमा आफू संरक्षित राज्य मान्छ भने चीनले त्यसको विरोध गर्छ। भारतले क्षेत्रीय शक्ति हुनका नाताले कमजोर या शक्तिशाली जोसुकै आफ्ना छिमेकीसँग गैर जिम्मेवारीपूर्ण तरिकाले आक्रमणमा उत्रनुभन्दा पनि सभ्य तरिकाले व्यवहार गर्नुपर्ने भारतको दायित्व रहेको उक्त सम्पादकीयमा लेखिएको छ।